मानौ कसैले आफ्नी जन्मदाता आमालाई च्वाट्ट पारेर काटेर उनको रगत पियो, मांस खायो अनि बाहिर आएर उसले भन्यो म त धर्मात्मा, म त धर्मी, म त परमेश्वरको भक्त। के ऊ परमेश्वरको भक्त हो? के ऊ धर्मी हो? धर्मात्मा बन्यो? बन्यो? उसले भर्खरै भित्र आफ्नी आमाको वध गरेर ती आमाको मांस पकाएर खायो र बाहिरबाट म धर्मी, म धर्मात्मा, परमेश्वरको भक्त। सम्भव छ? प्रिय भक्त भागवत, हाम्रो वेदमा बताइएको छ माताहरू 7 किसिमका छन्। आजकल मानिसहरूको धारणा के छ भन्दाखेरि केवल जन्म दिनेवाली मात्रै माता हो है, अरू माता हुन सक्दैनन्, जन्म दिनेवाली मात्रै माता हो। यो अपूर्ण धारणा हो। मनुष्यका 7 किसिमका माताहरू वेदमा वर्णन गरिएको छ। को हुन् 7 किसिमका माताहरू? ध्यान दिएर सुनौ। आत्मा माता गुरुर पत्नी ब्राह्मणी राजा पत्निका धेनुर्धात्री तथा पृथ्वी सप्तैता मातर स्मृता। यो शास्त्रमा बताइएको वेदको वचन। माताहरू 7 किसिमका छन्। को हुन् ती 7 किसिमका माता? 1 जन्म दिने आमा, 2 गुरु पत्नी, 3 ब्राह्मणी, 4 राजा पत्नी, 5 गाई आमा, 6 धाई आमा, 7 धरती। यिनलाई माता मान्नु, आमा मान्नु। र यहाँ कसैले प्रश्न गर्न सक्दछन् यो त हिन्दूको शास्त्र, वेद भने हिन्दूको, हामी त क्रिस्चियन, हामी त यो त्यो, हामीले किन मान्ने? अरे वेदमा यो छाप लगाइएको छैन कि यो हिन्दूको मात्र शास्त्र हो भनेर, यो फलानुको शास्त्र हो तिलानुको शास्त्र हो भनेर भनिएको छैन। यो जगतको सृष्टि हुनुभन्दा अगाडि वेदको उत्पत्ति भएको। जुन समय यो धरतीमा हिन्दू पनि थिएनन्, क्रिस्चियन पनि थिएनन्, इस्लाम पनि थिएनन्, यो धरती मानव मात्र होइन कुनै पनि चर अचर प्राणीले रिक्त थियो, रित्तो थियो, त्यो बेलामा वेद हुनुहुन्थ्यो, वेदको अस्तित्व थियो। वेद यो सृष्टिभन्दा पनि अगाडि हुनुहुन्थ्यो। अब जुन कुरो सृष्टिभन्दा पनि अगाडि छ, अब त्यो कुरो कसरी यो हिन्दूको मात्रै हाम्रो होइन भन्न सक्छौँ? कदापि सक्दैनौँ। आज अङ्ग्रेज मुलुकले पनि स्वीकार गरेको छ मदरल्यान्ड भनेर। हाम्रो वेदमा धरतीलाई माताको रूपमा लिएको छ। पृथ्वी सप्तैत मातर स्मृता। पृथ्वीलाई पनि माता मान्नु, आमाको रूपमा। त्यही अङ्ग्रेजहरू अहिले मदरल्यान्ड भन्छन्, धरती माता भन्छन्। केवल यहाँ शब्दको रूपान्तरण मात्रै हो। प्रिय भक्त भागवत, स्वीकार गरिएको छ, सारा विश्वले स्वीकार गरिएको छ। त्यही भएर मदर नर्स भनिन्छ। त्यही भएर मदर टेरेसा भनेर एकजना प्रख्यात नर्स हुनुहुन्छ नि, उहाँलाई किन मदर टेरेसा भनियो? उहाँ त नर्स हो नि। र हाम्रो शास्त्रमा बताइयो धाई आमा, धाई आमा पनि आमा, धाई आमालाई पनि आमाकै पद दिनु स्वीकार गरिएको छ पाश्चात्य जगतमा पनि। किन गाईलाई चाहिँ स्वीकार गरिन्न? किन गाईलाई चाहिँ स्वीकार गरिन्न भनेर त्यही अचम्म लाग्छ। धेनुर धात्री, गाई आमा। यी 7 आमाहरू मनुष्यका आमा हुन् र यी 7 आमालाई आफ्नो जन्मदाता आमा समान मान्नु पर्दछ। को जन्मदाता आमा, गुरु पत्नी, ब्राह्मणी, राजाकी पत्नी, गाई, धाई आमा नर्स अनि धरती। यी 7 आमालाई यदि यी 7 आमाको चरणमा अपराध गर्यो भनेदेखि तिमी धर्मी होइन, तिमी महापापी, महाअपराधी हो, महाअपराधी बन्दछौ। जसरी हामीहरूले आफ्नो जन्मदाता आमालाई मार्छौँ, दुःख दिन्छौँ, हामी महापापी, महाअधर्मी बन्छौँ। त्यसै गरेर यदि हामीले गाई आमालाई मार्यौँ, गाई आमालाई दुःख दियौँ भनेदेखि हामी पनि महाअधर्मी पापी बन्दछौँ। कुरो क्लियर छ, वेदको वचन हो। अब कसैले भन्नु होला हामी वेद मान्दैनौँ। ठिक छ, वेद नमान्नुहोस्, देशको कानुन नमान्नुहोस्, त्यसबाट नोक्सानी कसलाई? तपाईँलाई नै हो, अरू कसैलाई नोक्सानी त हुनेवाला छैन। किन भन्दा कानुनले कहिले पनि यो भन्दैन कि फलानुले मलाई मानेन त्यही भएर म उसलाई मान्दिनँ।
कानुन त सबैको लागि कानुन हो, भलै कसैले मानोस् नमानोस्। त्यही भएर वेद पनि सबैको लागि हो, भलै कसैले मानुन् वा नमान्नु। यति मात्र हो कि तिमी वेद विरुद्ध हो कि तिमी वेद अनुकूल हो, फरक त्यति मात्रै हो। त प्रिय भक्त भागवत, अब आजकल हामी देख्न सक्छौँ मानिसहरू चर्चमा गएर प्रार्थना गर्दछन्, औ परमेश्वर परमेश्वर परमेश्वर, तर बाहिर निस्केर च्वाट्ट पारेर आफ्नी आमाको मांस खान्छन्, रगत खान्छन् भनेदेखि अब के धर्मी हुन सक्यो? धर्मात्मा मानियो? कसरी मान्यो धर्मात्मा? कसैले प्रश्न गर्न सक्दछन्। त्यो उनीहरूको भोजन हो, त्यो उनीहरूको भोजन हो। जसरी हामीहरूको भोजन दाल भात हो भने उनीहरूको भोजन त्यो हो। अरूको भोजनलाई यसरी भन्नु हुँदैन भन्ने कसैको प्रश्न हुन सक्दछ। ठिकै छ, तर हाम्रो वेदमा भन्यो त्यो भोजन होइन, त्यो आमा हो, गाई आमा हो। सबैले आफ्नो शास्त्रबाट भन्ने हो, हामीले वेद शास्त्रबाट भन्यौँ। अब तिमीले जुन रूपमा लिन्छौ ल्याऊ, स्वीकार गर्छौ स्वीकार गर, स्वीकार गर्दैनौ स्वीकार नगर। हाम्रो शास्त्रमा बताइयो, जसले गाई खान्छ, जसले गौमातालाई मार्छ, ऊ भनेको महापापी हो, धर्मात्मी त हुँदै होइन, हुन पनि सक्दैन। उसको लागि बास गर्ने भनेको नरक नै हो। तिमी कसरी म अब स्वर्गवासी हुन्छु, म कसरी परमेश्वरको राज्यमा जान्छु भनेर स्वीकार गर्छौ? कसरी स्वीकार गर्छौ? निर्वैर समदर्शिना, भगवत गीतामा भगवानले के बताउनु भयो? अरे गाई आमा मात्र छोडिदेऊ, यो संसारमा कुनै पनि प्राणीप्रति वैरभाव नराख, मारकाट नगर, रक्तपात नगर। किन भन्दा हामीहरूलाई कसैको हत्या गर्ने प्राण लिने अधिकार छैन। गाई आमा मात्रै होइन, सच्चा प्रभु भक्ति, सच्चा परमेश्वर भक्ति भनेको त्यो हो जहाँ भगवानले जे भन्नुहुन्छ त्यो कुरालाई प्रेमपूर्वक पालना गरिन्छ। हामीलाई त श्रीकृष्णले प्रेमपूर्वक आदेश दिनुभयो कि पत्रम पुष्पम फलम तोयम, सागपात फल फूल जल तुलसी चढाउनु र त्यही प्रसादको रूपमा सेवन गर्नु, र हामी एकदमै प्रेमपूर्वक पालना गर्दछौँ। हामीलाई कहिले पनि हाम्रा परमेश्वर, हाम्रा भगवान श्रीकृष्णले कहिले पनि यो भन्नु भएन कि तिमीहरूले रगत चढाऊ, मांस चढाऊ, रक्सी चढाऊ, गोमांस चढाऊ, कहिले पनि भन्नु भएन। गीतामा कहीँ पनि भनिएन। गीतामा हाम्रा परमेश्वर हो सच्चा परमेश्वर श्रीकृष्ण, र सच्चा परमेश्वर भक्त भनेको श्रीकृष्ण भक्त, राधाकृष्ण भक्त। फलेन परिचित, फलद्वारा यो वृक्ष के हो कस्तो थाहा हुन्छ। यदि फल विष छ भनेदेखि यसको मतलब त्यो वृक्ष विषालु छ, तर यदि फल स्वादिष्ट छ, गुलियो छ भने त्यो वृक्ष एकदमै सुन्दर छ, वृक्ष गुलियो छ। त प्रिय भक्त भागवत, फलद्वारा थाहा हुन्छ हाम्रो व्यवहार कस्तो छ, हामीहरूको पाप आचरण कतिको नष्ट हुँदै गइरहेछ, प्राणीहरूप्रति हाम्रो वैरभाव कति नष्ट भएर गइरहेछ, र हामी कति भगवत प्रेममा रुन्छौँ, आँसु झार्दछौँ, त्यसमा फरक पार्दछ। बाहिरबाट म धर्मी म धर्मी म धर्मी, बाहिरबाट म चर्च म मन्दिर धाउँछु भनेर हुँदैन। यसबाट केही हुनेवाला छैन। एउटा प्रसिद्ध कहानी छ। एउटा हात्ती समुद्रमा नुहाउन भनेर गयो, मजाले नुहायो समुद्रमा, आफ्नो भयभरको हिलो मैलो सब पखाल्यो। तर जब समुद्रबाट बाहिर निस्क्यो, किनारमा आउने बित्तिकै उसले आफ्नो पुरा जिउभरि किनारको फोहोर मैलो बालुवा छर्कियो, पहिलाभन्दा नि फोहोरी भयो। हामीले चेक गर्नुपर्छ कि हामी मन्दिर गएर प्रायश्चित्त गर्छौँ, चर्च गएर प्रायश्चित्त गर्छौँ, तर त्यहाँबाट बाहिर निस्कने बित्तिकै हामी पहिलाभन्दा नि महापापी भइरहेका हुन सक्छौँ। हो, पवित्र त हुन्छौँ हामी जब हामी सर्वशक्तिमान भगवानको समक्ष जान्छौँ, हात जोडेर प्रार्थना गर्छौँ, उहाँको कृपा दृष्टिले हामी शुद्ध हुन्छौँ। त्यो बेला उहाँको कृपा दृष्टि, उहाँको दर्शनले हामीहरूलाई पवित्र पार्छ। तर बाहिर निस्कने बित्तिकै हामीहरूलाई अपवित्र पार्ने कुराहरू धेरै छ, धेरै छ। त्यसकारणले वास्तविक प्रायश्चित भनेको अन्तर हृदयको प्रायश्चित, अन्तर आत्माको प्रायश्चित। यदि यो प्रायश्चित हामीले गर्न सकेनौँ भने बाहिरबाट गरेको सम्पूर्ण प्रायश्चित भनेको त्यो हात्तीको स्नान जस्तो हो। हात्तीले जतिसुकै स्नान गरे पनि बाहिर आउँछौँ फोहोरी बन्दछ। झन् त्यो स्नानको के फाइदा, के महत्त्व?
त्यस कारण जतिसुकै हामी पूजापाठ गरौँ, जतिसुकै हामी म धर्मी हुँ भनेर चिच्याउँ, तर यदि हाम्रो हृदयबाट पाप आचरण नष्ट भइरहेको छैन भनेदेखि हामी धर्मी हुन सक्दैनौँ। हाम्रो हृदयमा यदि प्रभुप्रति सच्चा प्रेम छ भनेदेखि प्रभुका प्राणीहरू, प्रभुका जीवहरूप्रति पनि हाम्रो प्रेम हुन्छ। किन भन्दा यो कुरा बुझ्नको लागि संस्कृतको ठुल्ठुलो विद्वान बनिरहनु आवश्यक छैन र ठुल्ठुलो फादर बनिरहनु पनि आवश्यक छैन। यो कुरा एकदम सामान्य छ। मानौ यदि कसैले कसैको पुत्रलाई वा पुत्रीलाई गएर कुट्छ भनेदेखि त्यसले कसलाई बढी दुखित गर्दछ? कसैको छोराछोरीलाई तपाईँ हामीले गएर चाहिँ कुट्यौँ पिट्यौँ आघात पुर्यायो भने त्यसले कसलाई बढी रुवाउँदछ? यो सामान्य बुद्धिमत्ताको कुरो, यसको लागि धेरै संस्कृत पढिरहनु आवश्यक छैन। ठुल्ठुलो पोप, ठुल्ठुलो फादर पादरी बनिरहनु आवश्यक छैन। सिम्पल कुरो। त हामीहरू सिम्पल कुरोबाट धेरै पर भागिरहेका छौँ, धेरै पर कम्प्लिकेटेड जोनमा हामी छौँ, जहाँ हामीले धेरै कुरा जान्यौँ तर सामान्य कुरा हामीहरूले भुल्यौँ। तर त्यही सामान्य कुरामै सबै कुरा अड्किएको छ। सामान्य कुरामै छ। यदि हामीले कसैको छोराछोरीलाई दुःख दियौँ भनेदेखि त्यसले छोराछोरीलाई दुःख देला नदेला तर मातापितालाई ठुलो पीडा दिन्छ, ठुलो पीडा। त्यसै गरी संसारमा परमेश्वरका सन्तानहरू, भगवानका सन्तान, श्री कृष्णका सन्तान, उहाँले गीतामा बताउनु भयो, अहम सर्वस्य प्रभवो मत्त सर्वम प्रवर्तते। सम्पूर्ण कुरा मैबाटै प्रवर्तित भएका हुन्, मैबाटै प्रकट भएका हुन्। अहम सर्वस्व। यो संसारमा जे जति छ सर्वस्व, तिमी पनि, म पनि, हिन्दू पनि, क्रिस्चियन पनि, गाई पनि, कुकुर पनि, गधा पनि, किरा फट्याङ्ग्रा, यी सम्पूर्ण कुरा श्रीकृष्णबाट आए। पितामह से जगतो माता धाता पितामह। म सम्पूर्ण जगतको केवल पिता मात्रै होइन, पितामह, पिताको पनि पिता, पिताको पनि पिता। यदि ट्रेस गर्दै जाने हो भने अन्तिममा हामी श्रीकृष्णसम्म पुग्दछौँ। र श्रीकृष्णभन्दा माथि कोही पनि हुनुहुन्न। माता धाता पितामह। म सम्पूर्ण जगतको माता हुँ, सम्पूर्ण जगतको धाता हुँ, सम्पूर्ण चर अचर प्राणी, सारा जीव जगतको म पितामह, परम पिता, परम पिताको पनि परम पिता श्रीकृष्ण। अब हामी विचार गरौँ, अनि हामी कसरी उहाँका जीवहरूलाई, उहाँका प्राणीहरूलाई हामीहरू दुःख दिन सक्छौँ, मार्न सक्छौँ, खान सक्छौँ? हामी कसरी, यो सोचौँ न। अनि हामी कसरी भनिरहेका छौँ कि म धर्मी हुँ, म धर्मात्मा हुँ? हामी कसरी भन्न सक्दछौँ? यो भन्नुभन्दा अगाडि हामीहरूले किन सोच्दैनौँ? हामीहरू उहाँका सन्तानहरूलाई रुवाउँछौँ, पीडा दिन्छौँ, चित्कार दिन्छौँ, तर हामी भन्दैछौँ म धर्मी। केवल गाई मात्रै उहाँकी छोरी होइन, सारा जगत, सम्पूर्ण प्राणी उहाँका सन्तानहरू। हामीलाई अधिकार छैन उहाँका प्राणी, उहाँका जीव जगतलाई दुःख दिने, मार्ने, काट्ने अधिकार छैन हामीहरूलाई। तर गौमाता विशेष, किनकि हामीले उहाँको दुध खाएका छौँ। अरे यतिसम्म हामीसँग कमन सेन्स छैन। हामीले जसको दुध खाएका छौँ ऊ त आमाको भार लाग्दछ, ऋण लाग्दछ। जोसुकै दुध खाउँ हामीहरूले, आमाको ऋण लाग्दछ। दुधको 10 धाराको ऋण भन्छ नि। अनि हामी कसरी मार्छौँ? हामी महापापी हौँ यदि हामीले यस प्रकार गो हत्या गऱ्यौँ र गो मांसको सेवन गऱ्यौँ र आफूलाई धर्मी भन्छौँ भनेदेखि हामी स्वघोषित धर्मी मात्रै हौँ। आफैले आफैलाई धर्मी भनेर घोषित गरेका हौँ, तर यथार्थमा हामी धर्मी होइनौँ। हामी धर्मी हुन सक्दैनौँ। र जसले यो भनिरहन्छ ऊ धर्मी हो होइन, ऊ आफै जानुस्। हाम्रो वेदले बताउँदैन, हाम्रा आचार्य, हाम्रा सन्तहरूले बताउँदैन। निर्भय र समदर्शिना, निर्भय भऊ, सम्पूर्ण जीवहरूप्रति निर्भय, वैरभाव राख्दै नराख। कसैलाई अलिकति पनि दुःख दिने हाम्रो अधिकार छैन, अलिकति पनि, रत्ती पनि।
अधिकार छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।